नमस्ते, नमस्कार सबैजनालाई गुड मर्निङ। यतिखेरको समयमा तपाईँहरूसँग चाहिँ म जोडिएको छु र हृदयबाट धन्यवाद दिन चाहन्छु। र यो विषयमा चाहिँ तपाईँहरूसँग आज अलिकति विषय लिएर आएको छु है। नयाँ विषय लिएर आएको छु। नेपाल सम्बन्धीको नि लिएर आएको छु। नेपाल सम्बन्धीकै लिएर आएको छु अहिलेको विषयहरू चाहिँ। र अहिले तर यहाँ कफी पनि पिउँदैछु कि कफी निन्द्रा लाग्छ नि त। अब विदेशतिर छौँ हामी, अहिले बराइनतिर छौँ र नेपालको न्युजहरू धेरै हेरियो, नेपालको न्युजहरू पनि यसो बुझियो। अहिले देशमा विकासभन्दा पनि धेरै राजनीतिमा रोस्ट हानाहान भइरहेको छ, काम छैन। अब त्यो रोस्ट हान्नु पनि ठिकै हो। अब डिएम हाम्रो अब विदेशबाट होइन अब करेन्सी आएकै छ है, रिमिटेन करेन्सी आएकै छ नेपाल सरकारलाई। भात मासु गुवाम खायो, साप्रा लुच्यो, के को टेन्सन छ त? प्रतिदिन भाइ बहिनी विदेशीकै छ। डलर भने डलर आउँछ, डिनर भने डिनर आउँछ, रिङ्गेट भने रिङ्गेट आउँछ, रेल भने रेल आउँछ, साखो भने साखो आउँछ, साङ्गे भने साङ्गे आउँछ। सबै पैसाहरूको नामहरू धेरै छ नि। नेपालीहरू सबै ठाउँ गएकै छ। अब आउने करेन्सीहरू ठप्प छैन, खानु पाएकै छ, एक अर्कामा टक्कर गरेको छ, विकास छैन, भाषण ठानेको छ। गाह्रो छ नि है, कम त मजा छ। नेपालको अहिले यो अलिअलि रहेका भाइ बहिनीहरू, अलिअलि यो दाजुभाइहरू पनि दिदीबहिनीहरू पनि बिग्रिसक्यो क्या। देश बनाउनु कहाँ कहाँ कता कता अलिअलि भएको कुरो पनि सिद्ध्याएको छ, खाएको छ, ऋण पान परेको छ देशलाई, विकास छैन। हामी यहाँ अरूको देशमा आएर रात दिन काम गर्छौँ। नेपालमा पनि रात दिन काम गर न, हुन्छ त। सबै एकजुट भएर जुटौँ त। हामी सबै जति छौँ नि आफ्नो देश छोडेर अरू देश गएको, यहाँको जतिकै हामी पनि गर्न सक्छौँ नेपाल आएर। अब त सिकिएको छ नि श्रम गर्नु कसरी र श्रम गर्दा कसो हुनेछ भन्ने कुरो त हामीले बुझेको छौँ नि। छैन, छ, समस्या हुन्छ भन्ने कुरा सबैलाई थाहा छ। पैसा कमाउनु पर्छ भन्ने सबैलाई थाहा छ। पैसाको आवश्यक छ भन्ने सबैलाई थाहा छ। अरू कति हात थाप्ने क्या अरूलाई, जिउ जिउ जिउ, ए हजुर मेरो घर पाल्नु पर्यो दिनुहोस् भनेर। श्रम भनेको के हो? प्रश्न यो छ नि, श्रम भनेको के हो? श्रम भनेको श्रम बेगर सबै कुरो होइन, संसारमा काम गर्नेलाई भन्छ कि, र आफ्नो पसिना बगाएर काम गर्ने। हामी यहाँ अब एक छाकको लागि यहाँ आएर काम गर्नु परेको छ है। एउटा मलाई ज्ञानेन्द्र साईले भनेको कुराले मलाई दिल छुन्छ क्या, त्यो चित्त पनि बुझ्छ। खुकुरीले हानेको चोट अचानक ठाउँछ अरे। देश विदेश गर्ने मान्छेलाई पैसा कसरी कमाउनुपर्छ र कसरी जोगाउनुपर्छ भन्ने कुरो विदेशीलाई थाहा हुन्छ अरे। नेपालमा बसेको छ, ऐस गरेर क्यारम बोर्ड खेलेको छ भने चाहिँ
सही भनेको छ कि। र नेपाली पहिला हामीलाई के भन्थ्यो, यो नेपालको जनता भनेपछि एकदम सल्युट गर्थ्यो। अहिले त हामीलाई के गर्छ, ए पर जा, यताबाट जा भनेर बुझिनस्, यसो गर भन्ने सुनिनस्, तिमीहरूको देश त अब गरिब भइसक्यो अरे, तिमीहरूको देश त छैन अरे, तिमीहरूको देश कहाँको? नेपाल। नेपाल भन्ने देश त ल पहिला बार सुन्दैछु त्यस्तो कुरा हुन्छ विदेशमा। हामीलाई नाम त दिन्छ चाइना, भियतनाम, थाइल्यान्ड, के अरे इन्डोनेसियाहरू त्यस्तो पो दिन्छ त। नेपाल त नामै लिँदैन अरू देशतिर। नेपालको नामै अब मेटाइसक्यो क्या सबै कुरो। नेपाल हो भन्यो भने पनि ए नेपाल छ र कहाँ कता पर्छ भन्छ यतातिर पनि। त्यो कारणले हाम्रो दाजुभाइ दिदीबहिनीलाई यो सन्देश दिन्छु र यो सबै भिडियो सबै सामुमा पुगोस् र यो युट्युबको अफिसलाई पनि सन्देश दिन्छु कि भिडियोहरू सत्य तथ्यतालाई पोस्ट गर्दाखेरि सबै पब्लिकमा पुर्याउनु पर्यो। त्यो नानाथरी गते मात्रै पुर्याएर हुँदैन, सत्य कुरा बोलेको कुराहरूलाई पुर्याउनु पर्यो क्या सबै ठाउँमा है। भ्यू चाहिँ नजाने, काम चाहिँ गराउनु खोज्ने, अनि कहाँबाट हुन्छ? ल सबैले सब्सक्राइब गर्नुहोस् र सबैले लाइक कमेन्ट गर्नुहोस्, यही आग्रह गर्न चाहन्छु। यो छोटो भिडियो तपाईँहरूको